नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म सुजन सालिसे। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारले अति नै गरेको एमाले अध्यक्ष तथा प्रमुख प्रतिपक्षी नेता केपी ओलीको टिप्पणी। एसपीपी प्रकरण र बजेट निर्माणका क्रममा अर्थ मन्त्रालयमा भएको घटनाप्रति आपत्ति। मन्त्री परिषद हेरफेर, राष्ट्रपतिबाट प्रधानमन्त्रीको सिफारिसमा जसपाका मृगेन्द्र कुमार सिंह कृषि, मोहम्मद इस्तियाक राई भौतिक र प्रदीप यादव वनमन्त्री नियुक्त, शपथ लगत्तै कार्यभार। माओवादीमा केन्द्रीय समितिको पदाधिकारी चयन र स्थायी कमिटीको गठन गर्न माग। प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ अध्यक्ष दाहालले मङ्गलबार दिने। घाटा चुलेर थेग्नै नसक्ने अवस्था बनेको भन्दै प्रधानमन्त्री र उद्योग मन्त्रीलाई आयल निगमको ध्यानाकर्षण। आर्थिक स्रोतको जोहो नभए निकट भविष्यमा इन्धन आपूर्ति प्रभावित हुने चेतावनी। अर्थतन्त्रको दबावलाई निकास दिने गरी मौद्रिक नीति आउने राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीको आश्वासन। विश्वका अर्थशास्त्रीहरूको सिद्धान्तहरू प्रयोग गरिने। इन्धन अभाव भएसँगै श्रीलङ्कामा विद्यालय एक हप्ताका लागि बन्द। आर्थिक सङ्कट थप जटिल बन्दै सरकारले इन्धन आयात गर्न नसक्दा सार्वजनिक यातायात प्रभावित। र रोमानियाका सिमोना हालेप विम्बल्डन टेनिसको क्वार्टर फाइनलमा प्रवेश। हालेपसँग चौथो वरियताकी पाउला 6-1 र 6-2 को सेटमा पराजित। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम आफ्ना पालामा भएको थियो भनेर भरम छरिएको जिकिर गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पलाल दाहालले ओलीको पालामा एसपीपी आएको भनी प्रचार गरेकोमा आपत्ति जनाउनु भएको हो। सोमबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै अध्यक्ष ओलीले आफू नेतृत्वको सरकारकै पालामा सो प्रोग्राम आएको र आफूहरूले अहिले आएर रद्द गरेको दाहालको भनाई जनतालाई गुमराहमा राख्ने गरी आएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले एमसीसी तत्कालीन प्रधानमन्त्री सुशील कोइराला रक्षामन्त्री समेत भएका बेलामा रक्षा मन्त्रालयको निर्णयअनुसार नेपाली सेनाले अमेरिकी दूतावासलाई पत्राचार गरेको र आफू प्रधानमन्त्री भए पनि त्यसबारे थाहै नदिएको पनि पटक पटक दोहोर्याउनु भयो। भनेर पठाइएको भनेर अहिले जुन यसको सत्य तथ्य ल्याउनुपर्छ, यो सत्य तथ्य बाहिर ल्याउनु। यो नेपाली सेनाले प्रचलन हो भनेको छ, यस्तो प्रचलन पनि हुन्छ र? प्रचलनै हो भने प्रधानमन्त्री रक्षामन्त्रीलाई पनि नबताउने प्रचलन हुन्छ र? बताएको कुनै सबुत प्रमाण छ भने, अथवा तत्कालीन प्रधानमन्त्री रक्षामन्त्री केपी शर्मा ओलीले तत्सम्बन्धमा कुनै पनि निर्णय गरेको छ, निर्देशन दिएको छ, त्यो जानकारीमा आएको कुनै प्रमाण सबुत छ भने नेपाल सरकारको तर्फबाट त्यसलाई यस गरिमामय सदनमा पेश गर्न म सम्माननीय प्रधानमन्त्रीजीलाई आग्रह गर्छु। आफू भर्खरै प्रधानमन्त्री भएको तरल मौका छोपेर नवगठित सरकारलाई थाहै नदिई पत्राचार भएको पनि अध्यक्ष ओलीको जिकिर थियो। यसैगरी ओलीले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएको विषयमा तत्काल संसदीय छानबिन समिति गठन गरेर तथ्य बाहिर ल्याउन प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गर्नुभएको छ। अध्यक्ष ओलीले यस्तो गम्भीर विषयमा पनि प्रधानमन्त्री देउवा अर्थमन्त्री शर्मालाई केही गर्न नसक्ने अवस्थामा पुग्नु भएको हो भनी प्रश्न समेत गर्नुभयो। केही गर्न नसक्ने अवस्थामा पुग्नुभएको हो, जे भए पनि कि गठबन्धन जोगाएपछि पुग्छ, देश बर्बाद होस्, जहाँसुकै पुगोस्, गठबन्धनमाथि धरा पर्छ, एउटा मन्त्री माथि प्रश्न उठ्छ, एउटा मन्त्रीका क्रियाकलापहरू यति क्रियाकलाप माथि। त्यस कारण यसको छानबिन हुनुपर्दछ। छानबिन गर्छु माने प्रधानमन्त्रीज्यूले भन्नुपर्छ, उहाँले कबुल गर्नुपर्छ यो गर्छु भनेर। प्रधानमन्त्री देउबा देशलाई बर्बाद पारेर गठबन्धन मात्रै जोगाउन लागि परेको उहाँको आरोप थियो।
ओलीले बिचौलियालाई राखेर बजेट बनाउने कुरा विश्वमा कहीँ पनि नभएको जिकिर गर्दै यस्तो गतिविधिलाई थितिमा ल्याउने काम गर्न सरकार सचेत नभएको टिप्पणी गर्नुभयो। ओलीले बजेट निर्माण गरेको अघिल्लो दिनको फुटेज सार्वजनिक गरेर आफ्नो स्वच्छता प्रमाणित गर्नुपर्ने अर्थमन्त्री शर्माले आफ्नो पार्टीलाई धम्कीको भाषा बोलेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। जनता समाजवादी पार्टी जसपाबाट नियुक्त नयाँ मन्त्रीहरूले शपथ लिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा नियुक्त मन्त्रीहरूलाई सोमबार अपराह्न शपथ ग्रहण गराउनु भएको हो। राष्ट्रपति कार्यालय शीतलनिवासमा राष्ट्रपति भण्डारीले नवनियुक्त मन्त्रीहरू मृगेन्द्र कुमार सिंह, मोहम्मद इस्तियाक राई र प्रदीप यादवलाई शपथ ग्रहण गराउनु भएको हो। नवनियुक्त मन्त्रीहरू कृषि तथा पशुपन्छी विकास मन्त्री मृगेन्द्र कुमार सिंह, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई, वन तथा वातावरण मन्त्री प्रदीप यादव रहनु भएको छ। जसपाले सोमबार उनीहरूलाई मन्त्रीमा सिफारिस गरेको थियो। जसपाले महेन्द्र राय यादव, रेणु कुमारी यादव र रामसहाय प्रसाद यादवलाई फिर्ता बोलाएर नयाँ मन्त्री पठाएको हो। जसपाबाट यसअघि मन्त्री भएका राजेन्द्र श्रेष्ठलाई भने फिर्ता बोलाइएको छैन। जसपामा अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच विवाद उत्कर्षमा पुगेको बेला मन्त्री हेरफेर भएको हो। नवनियुक्त कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले किसानलाई मल दिनु आफ्नो पहिलो प्राथमिकता भएको बताउनु भएको छ। सोमबार मन्त्रालयमा पुगेर पदभार ग्रहण गर्दै मन्त्री यादवले किसानलाई मल दिनु आफ्नो पहिलो प्राथमिकता भएको बताउनु भएको हो। उहाँले मलको अभाव भएको र किसानले मल नपाएको भन्दै आफ्नो पहिलो प्रयास किसान समक्ष मल पुर्याउनु भएको उल्लेख गर्नुभयो। उहाँले बाँकी कामहरू मन्त्रालयको ब्रिफिङ सुनिसँगै तय गर्ने जानकारी दिनुभयो। सबभन्दा पहिले चाहिँ जुन मल खादको चाहिँ अभाव छ, कृषकहरूले पाइरहेका छैनन्। त्यसैको लागि सबभन्दा प्राथमिकता चाहिँ मल खाद कसरी किसानसँग पुर्याउने त्यो सबभन्दा प्राथमिकताको त्यही कुरा रहेछ। मन्त्री यादवले सोमबार नै राष्ट्रपति विद्यादेवी भण्डारीसँग पद तथा गोपनीयताको शपथ लिनु भएको हो। संघीय सरकारका मन्त्रीहरू कति बेला फेरिन्छन् भन्ने टुङ्गो हुन छाडेको छ। नेकपा एकीकृत समाजवादीले आफ्ना मन्त्री हेरफेर गरेको हप्ता दिन नबित्दै जनता समाजवादी पार्टीले पनि आफ्ना 3 मन्त्रीलाई हेरफेर गरेको छ। पार्टी विभाजन हुने डरले मन्त्री फेरिरहने राजनीतिक दलहरू जनताका समस्या समाधान गर्न भने उदासीन हुने गरेका छन्। नेकपा एकीकृत समाजवादीले आफ्ना मन्त्री फेरे लगत्तै जनता समाजवादी पार्टीले पनि मन्त्रीहरू फेरबदल गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार मन्त्री परिषद पुनर्गठन गरेसँगै संघीय मन्त्रीहरूको सूचीमा नयाँ नाम थपिएका छन्। जसपाबाट भौतिक पूर्वाधार मन्त्रीमा मोहम्मद इस्तियाक राई, वन मन्त्रीमा प्रदीप यादव र कृषि मन्त्रीमा मृगेन्द्र कुमार सिंह यादव नियुक्त हुनुभएको छ। जसपाले भौतिक पूर्वाधार मन्त्री रेणु यादव, वन मन्त्री रामसहाय यादव र कृषि मन्त्री महेन्द्र राय यादवलाई फिर्ता बोलाएर नयाँ नाम सिफारिस गरे पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठलाई भने मन्त्रीमा निरन्तरता दिएको छ। पार्टी विभाजन गरेर जाने धम्की दिएपछि पार्टी अध्यक्ष उपेन्द्र यादवले यी नेताहरूलाई मन्त्री बनाएर थामथुम पार्न बाध्य भएको चर्चा चलिरहँदा जसपा नेता अर्जुन थापा भने गठबन्धनको सरकार बन्दा पठाइएका मन्त्रीहरूको समय 6-7 महिना मात्र रहने गरी संसदीय दलमा छलफल भएको र मन्त्री हेरफेर राजनैतिक व्यवस्थापन भएको भन्दै बचाउ गर्नुहुन्छ। विगतका मन्त्रीहरूलाई जुन पहिलोचोटि गठबन्धनको सरकार शेरबहादुर देउवाको नेतृत्वमा बन्यो त्यति बेला जो मन्त्रीको सेट पठाइएको थियो त्यति बेला संसदीय दलमा के छलफल भएको थियो भने तपाईँहरूलाई 6-7 महिनालाई मात्रै राखिन्छ, त्यसपछि नयाँ सेटका साथीहरू जान्छन्। किनभने स्वाभाविक रूपमा महत्त्वाकांक्षा बढेको थियो सांसदहरूको। त्यो बढेको हुनाले चाहिँ त्यसलाई चाहिँ पार्टीले म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। पोलिटिकल म्यानेजमेन्ट पनि भन्छ त्यसलाई। त्यो पोलिटिकल म्यानेजमेन्ट अन्तर्गत चाहिँ हामीले चाहिँ त्यही 3 जनालाई फेर्यौँ, अरू 3 वटालाई थप्यौँ। अब निर्वाचन पनि सम्मुख छ अनि युवा चेहरालाई हामीले प्राथमिकता दिएको हो।
कमसेकम निर्वाचनमा चुनावमा जाँदाखेरि पार्टी एक भएर जाओस् भन्ने नै हो। जसपाका नेताहरूले मन्त्री हेरफेरलाई सामान्य दाबी गरिरहँदा अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई बीचको द्वन्द्व अझै चर्किने निश्चित जस्तै छ। यादवमाथि एकलौटी पार्टी चलाएको आरोप बाबुराम पक्षले लगाउँदै आएको छ। 10 वर्षे सशस्त्र युद्धमा होमिएर नेकपा माओवादी हुँदै कम्युनिस्ट विचारधाराबाटै अलगिएको घोषणा गरेका भट्टराई नयाँ शक्ति पार्टी गठन गर्दै पछिल्लो समय जसपामा समाहित हुनु भएको छ। भौतिक पूर्वाधार मन्त्री बनेका मोहम्मद इस्तियाक राई केही दिन अघिसम्म भट्टराई कित्तामा उभिएको भए पनि मन्त्री बन्ने भएपछि यादवको कित्तामा गएको जसपा नेताहरू नै बताउँछन्। इस्तियाक समूह भट्टराईसँग हुँदा सो गुटले यादवलाई अध्यक्षबाटै हटाउने सम्मको कसरत गरेको थियो। राजनैतिक विश्लेषक प्रकाश रायमाझी राजनैतिक दलहरूले पार्टी जोगाइराख्न मन्त्री फेरबदल गरिरहने परिपाटीले निहित स्वार्थ समूहलाई मात्र खुसी पार्ने भन्दै आम नागरिकले मन्त्रीबाट आश गर्ने कुनै अवस्था नभएको विश्लेषण गर्नुहुन्छ। मन्त्रीहरूबाट के आशा राख्ने र अहिलेको हाम्रो मूल कुरा भनेको मन्त्री फेरबदल मात्रै नभएर यो व्यवस्था नै करिब असफल भएको हो र जुन सिस्टम नै अहिले काम गरिरहेछ नि भने त्यो सिस्टमभित्र हुने प्रक्रियाहरूले प्रक्रियागत रूपमा आम जनतालाई त्यसले कुनै न राहत दिन्छ न त खुसी प्रदान गर्छ। अहिलेको मूल मुद्दा भनेको यो जुन प्रणालीमा हामी गइरहेछौँ यो मन्त्रीमण्डल पनि परिवर्तन हुन्छ, त्यसपछि अब गठबन्धनमा जान्छ, चुनाव हुन्छ, यी त प्रक्रियागत कुरा गरे। तर प्रक्रियागत कुरा भन्दा पनि भिन्न कुरा के छ भन्दा यहाँ चाहिँ भ्रष्टाचार छ, व्यथिति छ, शासनको जुन प्रणाली छ त्यो नै अहिले करिब अन्तिम अवस्थामा पुगिरहेको छ। त्यो हुनाले जनता त नैराश्यता छँदैछ। राजनीतिक दलहरू पनि असफल भएको एउटा सङ्केत हो। मन्त्रीमण्डल पुनर्गठन सरकारको नियमित प्रक्रिया भए पनि पार्टी जोगाउनकै लागि मन्त्रीको अफर गर्ने राजनैतिक दलहरूको संस्कार फेरिने कुरामा आम नागरिक आशावादी छैनन्। मल अभावमा किसानहरू रोइरहेको, सडक सञ्जालको दुरावस्थाले आम नागरिकले शास्ति पाइरहेका बेला तालुकवाला मन्त्रालयले पाएका नयाँ मन्त्रीहरूको काम भने हेर्नै बाँकी छ। माउन्टेन टेलिभिजन एसटीका लागि नफराज पौडेलको रिपोर्ट। नेकपा माओवादी केन्द्रको बैठकमा केन्द्रीय समितिको पदाधिकारी स्थायी कमिटीको गठन गर्नुपर्ने माग उठेको छ। आइतबारको केन्द्रीय समितिको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गर्नुभएको प्रतिवेदनमाथि नेताहरूले सोमबार आफ्ना भनाई राखेका हुन्। सोमबारको बैठकपछि पार्टीका प्रवक्ता कृष्ण बहादुर महराले बैठकमा केन्द्रीय समितिको पदाधिकारी स्थायी कमिटीको गठन गर्नुपर्ने माग उठेको जानकारी दिनुभयो। उहाँले सोमबारको बैठकमा 41 जना नेताहरूले भाग लिएको र स्थानीय चुनाव सम्बन्धी समीक्षा, पार्टी निर्माण बारेका विषयमा विशेष कुरा उठेको बताउनुभयो। विषयहरूमा स्थानीय चुनाव सम्बन्धी समीक्षा, त्यसपछि पार्टी निर्माण बारे कुराहरू, दुईटा कुरामा अलि बढी फोकस गरेर सबै विषयवस्तु राख्नुभयो। आफ्ना केही कुरा पनि राख्नुभयो। केन्द्रीय समितिको पदाधिकारी पिबी स्थायी कमिटीको गठन गर्नुपर्छ भन्ने सुझाव पनि राख्नुभयो। प्रवक्ता महराले केन्द्रीय कमिटीको अर्को बैठक आज बस्ने र बैठकमा अध्यक्ष दाहालले प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ दिने जानकारी गराउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विश्वविद्यालयहरूमा तालाबन्दी लगाउने काम हुन नदिन सरकार सचेत रहेको बताउनु भएको छ। मन्त्री पौडेलले विश्वविद्यालयहरूमा तालाबन्दी लगाउने काम सदाका लागि अन्त्य गर्न सरकारले समयमा परीक्षा लिने, परिणाम निकाल्ने र विद्यार्थीहरूले पठन पाठन सम्बन्धी उठाएका अन्य मागहरूको सम्बोधन गर्न गम्भीर छलफल र संवाद भइरहेको बताउनु भएको हो। सोमबार प्रतिनिधि सभा बैठकमा उहाँले विश्वविद्यालयहरूमा तालाबन्दी लगाउन नहुने विषयमा सांसदहरूले राखेको धारणा जायज रहेको प्रतिक्रिया दिनुभयो। मन्त्री पौडेलले सांसदहरूले तालाबन्दीको विरोध गरेपछि त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयहरूमा लगाइएको तालाबन्दी खुलेको पनि स्मरण गराउनुभयो। तालाबन्दी पनि यसैसित सम्बन्धित रहेर सदनमा नै अझ बढी त्यो विषय उठेको हुँदाखेरि कतिपय तालाबन्दी गर्ने पक्षहरूलाई पनि नैतिक दबाव सिर्जना भएको हुँदाखेरि अहिले त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयहरूमा तालाबन्दी छैन र यो तालाबन्दी नहोस् भन्ने कुरो यहाँले जो उठाउनु भएको छ त्यो जायज कुरा हो।
मन्त्री पौडेलले विश्वविद्यालयको पठन पाठनमा अवरोध हुने खालका कुनै पनि गतिविधि राम्रो नभएको पटक पटक दोहोर्याउनुभयो। लोकसभा नेपालका नेता लक्ष्मणलाल कर्णले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माण गर्दा अनधिकृत व्यक्तिलाई प्रवेश गराएको बारे तत्काल संसदीय छानबिन समिति गठन गरी सत्य तथ्य बाहिर ल्याउन माग गर्नुभएको छ। सोमबार संसद भवन परिसरमा पत्रकारहरूले राखेका जिज्ञासाको जवाब दिँदै क्रममा उहाँले नेता कर्णले सो घटनाको सम्बन्धमा देश र जनताका लागि पनि यथार्थ कुरा बाहिर ल्याउन सरकारले संसदीय छानबिन समिति गठन गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। सरकारले त्यो कुरा म निर्दोष छु भनी प्रमाणित गर्नको लागि पनि त्यो सीसीटीभी राख्नु, त्यो डिलिट गर्ने होइन। अहिले पनि केही बिग्रेको छैन। सरकारले र संसदले एउटा संसदीय समिति गठन गरिकन यसको वास्तवमा यो देशकै लागि आवश्यक हो, जनताको लागि आवश्यक हो, करको विषय हो। यसमा सरकारले तुरन्त अगाडि बढ्नु। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिनुपर्ने बताउनु भएको छ। अर्थमन्त्री शर्माको सम्बन्धमा संसदभित्र र बाहिर प्रश्नहरू उठेकाले राजीनामा दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले अर्थमन्त्रीले स्वेच्छाले राजीनामा नदिएमा प्रधानमन्त्रीले पदबाट हटाएर तत्काल छानबिन गर्नुपर्ने बताउनुभयो। यसमा हो होइन मलाई थाहा छैन, तर यो विषय उठिसकेपछि मैले बुझेको कि अर्थमन्त्रीजीले अहिले राजीनामा दिनुपर्छ कि प्रधानमन्त्रीजीले उहाँलाई अहिले हटाउनुपर्छ र तत्काल छानबिन गर्नुपर्छ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद शरद सिंह भण्डारीले पनि अर्थमन्त्री शर्माले तत्काल पद त्याग्नु राम्रो हुने बताउनु भएको छ। शर्माले पद नछोडेमा सरकारले कारबाही गर्नुपर्ने उहाँको भनाइ छ। सांसद भण्डारीले जनतालाई राज्यप्रति अविश्वास हुने गतिविधि गर्नु नहुने बताउनुभयो। मूल्य मान्यताको विरुद्धमा जुन कुरा आएका छन् त्यो विषयमा तत्काल चाहिँ के भने नैतिक तकाजा हो, त्यसले छोड्नु पर्दछ। यदि छोडेन भने चाहिँ तत्काल सरकारले कारबाही गर्नुपर्दछ। त्यसमा यो विषयमा चाहिँ म अत्यन्तै गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। नेपाली जनतालाई विशेष गरिकन राज्यप्रति चिन्ताएर अविश्वास हुने र राज्यप्रति चाहिँ अनादर हुने चाहिँ यस्तो खालको कुरा चिन्ताएर हुनु हुँदैन। यो विषयमा चाहिँ अर्थमन्त्रीले तत्काल छोड्नुपर्छ भन्ने मेरो मान्यता। जनतामा आलोचित काम गर्नेले नैतिकताको आधारमा तत्काल पद त्याग्नुपर्ने भण्डारीको भनाइ थियो। संसद कानुन निर्माण गर्ने थलो हो। संविधान जारी भएपछिको अवस्थामा संघीयताको मर्म बोकेका थुप्रै कानुन बनाउनु पर्ने भए पनि संसदको वर्तमान कार्यकाल यो जिम्मेवारीमा फितलो साबित भएको छ। दलहरू सरकार परिवर्तन र आन्तरिक द्वन्द्वमा रुमल्लिँदाको असर संसदको काम कारबाहीमा परेको प्रश्न छ। महत्त्वपूर्ण विधेयकहरूमा दलहरूबीच सहमति जुट्न नसक्दा संसद सरकार बनाउने र गिराउने थलो मात्र बनेको देखिएको छ। संसदको कार्यकाल करिब 4 महिना मात्रै बाँकी रहेका बेला संसदमा अड्किएर बसेका कयौं महत्त्वपूर्ण विधेयकहरूमाथि राजनीतिक दलहरूले सहमति जुटाउने र धमाधम विधेयकहरू अघि बढाउनु पर्ने हो। अहिले संसदमा 65 वटा विधेयकहरू विचाराधीन छन्। नागरिकता, सूचना प्रविधि लगायत महत्त्वपूर्ण विधेयकहरूलाई तत्काल निष्कर्षमा पुर्याउनु पर्ने संसदको दायित्व हो। तर प्रतिनिधि सभाको अब बाँकी कार्यकालमा विचाराधीन विधेयकहरू पास भएनन् भने शून्यमा पुग्नेछन्। केही समय अघिसम्म सबै विधेयकहरू अघि बढ्छन् भन्ने सत्तारूढ दलहरू समेत बेला घर्कँदै गएपछि मौन बसेको विपक्षीको आरोप छ। करिब 2,50,000 जति युवाहरू अहिले पहिचान र नागरिकताको खोजीमा छन्। त्यस कारणले गर्दाखेरि फास्ट ट्र्याकबाट नागरिकता विधेयक पारित गरेर देशका युवाहरू नागरिकता विहीन पहिचान विहीनलाई उत्साहित बनाउने, राष्ट्र निर्माणमा लगाउने जिम्मेवारी र दायित्व हामीले बोकौँ। त्यस कारणले गर्दा हामी छिटो पारित गर्ने पक्षमा छौँ। सत्तारूढ दलहरूले संघीय सरकारको बजेट सार्वजनिक गर्नु अघि नै नागरिकता विधेयक संसदीय प्रक्रियामा अघि बढाउने भनेका थिए। तर जेठ 15 गते बजेट प्रस्तुत भएपछि संसदको छलफल बजेट केन्द्रित भयो र नागरिकता विधेयकले प्राथमिकता पाएन। नागरिकता विधेयक मात्र होइन, 65 वटा महत्त्वपूर्ण विधेयकहरू संसदमा अलपत्र परेका छन्। तर दलहरूबीच विधेयकका विषयमा ठोस सहमति नै भएको छैन। केही दिन अगाडि चाहिँ प्रधानमन्त्रीले चाहिँ 11 बुँदे ज्ञापन पत्र दिएको थियो र ज्ञापन पत्रमा पनि हामीले यो विषयलाई जोड गरेका थियौँ।
अन्य विषयको साथसाथै चाहिँ यो नागरिकता विषयमा चाहिँ हामीले जुन कुरा गरेका थियौँ र बारम्बार चाहिँ के प्रधानजीबाट चाहिँ त्यहाँ यो कुराको आश्वासन आउँदै आएको थियो र अहिले चाहिँ के भनिदिएको छ नि बजेट पास भएपछि म चाहिँ यही सेसनमा बजेट पास भएपछि ल्याउँछु भनेर उहाँले एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो र हामी अधैर्यता साथ चाहिँ त्यहाँ के भन्छ यसलाई पुरेर बसिरहेका छौँ। त्यति मात्र होइन, राजनीतिक दलहरू स्वार्थी भएकै कारण प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबारा विरुद्ध लगाइएको महाभियोग प्रस्ताव 4 महिना पुग्ने लाग्दा पनि पेन्डुलम बनेर थन्किएको छ। महाभियोगलाई छिट्टै हामी संसदमा छलफल गराउँदैछौँ। संसदमा छलफल गराउने कुरामा चाहिँ कार्यव्यवस्था समितिमा छलफल पनि चलेको छ। यो धेरै बेरसम्म अब रहन्न, यही अधिवेशनमा त्यो छलफल भएर त्यसमा उहाँहरूको विरुद्ध लगाइएका आरोपहरू के हुन्, त्यो आरोपसँग सम्बद्ध प्रमाणहरू के हुन्, त्यसमा अहिलेसम्म आएका कुराहरू के छन् भन्ने बारेमा व्यापक संसदमा छलफल हुन्छ। समय थोरै तर काम धेरै गर्नुपर्ने यो बेलामा दलहरूले कानुन बनाउनै पर्ने कामलाई अलपत्र पारेका छन्। अहिले दलहरूलाई सदनलाई प्रभावकारी बनाउने भन्दा पनि आगामी चुनावको अङ्कगणितको चटारो छ। सत्तापक्षलाई गठबन्धन जोगाउने र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई भत्काउने हतारोले संसद चलेको छ, तर परिणाममुखी काम भने हुन सकेको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। नेपाल आयल निगमले घाटा चुलिएर थेक्नै नसक्ने अवस्था बनेको भन्दै प्रधानमन्त्री र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको ध्यानाकर्षण गराएको छ। सोमबार दुवै निकायमा पत्रचार गर्दै निगमले आर्थिक स्रोतको जोहो नभए निकट भविष्यमा इन्धन आपूर्ति प्रभावित हुन सक्ने चेतावनी दिएको हो। निगमको ध्यानाकर्षण पत्रमा विषम परिस्थितिमा निगमलाई कुनै पनि स्रोतबाट आवश्यक रकम उपलब्ध हुन नसकेको भन्दै मूल्य समायोजन पनि हुन नसकेको हुँदा निकट भविष्यमा नै पेट्रोलियम पदार्थको आपूर्तिमा समस्या हुन सक्ने उल्लेख छ। घाटा धान्नै नसकिने अवस्थामा पुगेको भन्दै निगमले यसबाट बच्नका लागि स्वदेशमा इन्धन खपत कम गर्नुको विकल्प नभएको पनि पत्रमा उल्लेख गरेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म निगम 55 अर्ब रुपैयाँ नोक्सानीमा जाने देखिएको भन्दै पत्रमा भारतलाई इन्धन खरिदको भुक्तानी गर्नुपर्ने रकम 30 अर्ब नागेको जानकारी गराइएको छ। निगमको वित्तीय अवस्था साह्रै बिग्रिएपछि प्रधानमन्त्री र वाणिज्य मन्त्रीलाई यसबारे ध्यानाकर्षण गराएको निगमको भनाइ छ। सरकारले तत्काल नसोची अवस्था भयावह हुने भन्दै निगमले अब जनताले पनि समस्या बुझिदिनु पर्ने उल्लेख गरेको छ। इन्धन खपत कम गर्ने विभिन्न उपाय अवलम्बन गर्न पनि सरकारलाई आग्रह गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकाका हरेक स्थानमा विज्ञापनका लागि राखिएको होर्डिङ बोर्ड देखिन्छ। व्यावसायिक कम्पनी तथा सङ्घ संस्थाले आफ्नो उत्पादन सामग्रीको प्रचारका लागि भन्दै राजधानीका विभिन्न चोकमा यस्ता थुप्रै ठुल्ठुला बोर्डहरू राखेका छन्। तर जथाभावी मापदण्ड विपरीत राखिएका होर्डिङ बोर्डले उपत्यका कुरूप मात्रै बनाएको छैन, सुरक्षाको दृष्टिकोणले समेत खतरा बढेको छ। नेपालीहरूको सपनाको सहर संघीय राजधानी काठमाडौँका हरेक कुना काप्चा विज्ञापनका लागि जथाभावी राखिएका होर्डिङ बोर्डले कुरूप बन्दै गइरहेको छ। विशेष गरी रातिको समयमा सवारी साधन चलाउनेहरू आधुनिक बोर्डका कारण कयौं पटक धोका पाएको गुनासो गर्छन्। त्यसो त कुनै पनि कम्पनीले प्रचार प्रसार गर्न नपाउने भने होइनन्, त्यसका लागि ऐन कानून बनाइएका छन्, मापदण्ड छुट्याइएको छ। तर काठमाडौँ उपत्यकामा मापदण्ड विपरीत जथाभावी होर्डिङ बोर्ड राखिएको छ। चोक चोकमा देखिएका होर्डिङ बोर्डले नीति नियम भनेको तोड्नकै लागि मात्र बनाइने बुझेको सर्वसाधारण बताउँछन्। यस्तो अझ एकदम धेरै दण्डनीय नै गर्नु पर्यो अथवा कारबाहीको उसमै दायरामै ल्याएर उनीहरूलाई सजाय दिनु पर्यो। अनावश्यक रूपमा टाँसिएको त तपाईँको हाम्रो काठमाडौँ भ्याली भनेर भनेपछि एकदम संस्कृतिको पनि कुरो आउँछ, पर्यटनको कुरो आउँछ, सबै कुरो आउँछ। तर यसले चाहिँ हाम्रो चाहिँ अब जहाँ पाए ती जुन पाए त्यही एङ्गल मन लागिराखेको हुनाले कुरूप त कुरूप भइहाल्यो। यसले अत्यन्तै नकारात्मक असर गरेको छ। नागरिकबाट आवाजहरू पनि उठेका छन्। हामीले देख्दाखेरि पनि, मैले देख्दाखेरि पनि यो गम्भीर समस्या नै देखेको छु र यसलाई चाहिँ अलिकति व्यवस्थित कहाँनेरि गर्ने, कुन ठाउँमा गर्ने भन्ने खालको चाहिँ सोच बनाएर चाहिँ अब राजस्व मात्रै लिने हिसाबले दिएको हुनाले यसले चाहिँ नागरिकहरूलाई पनि समस्या र सर्वसाधारणलाई पनि समस्या भएको सबैको चाहिँ मूल्याङ्कन छ।
चोक चोकमा रहेका विज्ञापनले उपत्यकाको सुन्दरतामा कमी मात्रै ल्याएको छैन, दिनहुँ सडक दुर्घटना पनि बढिरहेको छ। बिजुलीका खम्बा, घरका भित्तादेखि प्रत्येक खाजा घरहरूमा आवश्यकता भन्दा बढी होर्डिङ बोर्ड देखिन्छन्। 5 वर्षदेखि होर्डिङ बोर्ड व्यवस्थित बनाउने कसरत गर्दै आएको भने पनि काठमाडौँ महानगरपालिका अहिलेसम्म सफल भएको छैन। दरिलो नीति बनाउने, कार्यान्वयन पनि गर्छु भन्ने तर नसक्ने आरोप लाग्ने गरे पनि होर्डिङ बोर्ड व्यवस्थित नभएको स्वीकार्दै काठमाडौँ महानगरका सहप्रवक्ता महेश काफ्लेले निगरानी कडा पार्दै अगाडि बढ्ने बताउनुहुन्छ। काहीँ मुस्किल 1-2वटा कहीँ होला, नभए त्यो तपाईँले होर्डिङ बोर्ड देख्न सक्नुहुन्न। अहिले घरका छतहरूमा त्यस्तै गरी फलामको एङ्गलमा राखेर विज्ञापन गर्ने चलन चाहिँ अहिले काहीँ नहटेको छ। अब यद्यपि अहिले तपाईँले देख्ने भनेको डिजिटल बोर्डका नाममा जुन आएका छन् बोर्डहरू, ठुल्ठुला बोर्डहरू चाहिँ लिड स्क्रिनहरू राखिएको देख्नु भएको छ। ती पनि कतिपय चाहिँ हाम्रो मापदण्डभन्दा पृथक छन् भन्ने कुरा हामीले नै लागेको छ, हामीले नै देखेका छौँ। त्यसका लागि हामीले अनुगमन गरिरहेका छौँ र केही प्रतिवेदन हामीलाई आइ पनि सकेको छ। उहाँहरूलाई केही दिनभित्र हामी सूचना निकाल्दैछौँ, तपाईँहरूको झिकेर लैजानुहोस्, अन्यथा हाम्रो प्रहरीले चाहिँ बाइ फोर्सले हामी निकालेर लैजान्छौँ भन्दैछौँ। तपाईँले भने जस्तो हो, सत्यता नै हो, केही चाहिँ हाम्रो जुन मापदण्ड र हाम्रो पोलिसीभन्दा पृथक छन्। सुरक्षाको दृष्टिकोणले बोर्ड राख्दा घरको कुनै पनि झ्याल छोप्न नपाइने, सरकारी बाहेकका निजी जग्गामा बोर्ड राख्दा सडकतर्फ कम्तीमा 10 फिट जमिन छोडेको हुनुपर्ने, उचाइको हकमा जमिन सतहबाट बढीमा 30 फिट मात्र हुनुपर्ने र अनिवार्य रूपमा बोर्डमा सोलर बत्ती जडान गरेको हुनुपर्ने हुन्छ। तर राजधानीका अधिकांश स्थानमा यो नीतिको पालना भएको देखिँदैन। महानगरपालिकाको विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन गर्ने नीति 2070ले मापदण्ड विपरीतका विज्ञापन बोर्ड जथाभावी राख्न कडाई गरेको छ। यो अनुगमन के आधारमा गर्ने त? यसका आधारै तय भएका छैनन्। जस्तो ठुल्ठुला बोर्डहरू तपाईँले अहिले काठमाडौँकै अब त्रिपुरेश्वर, दरबार मार्ग लगायतका विभिन्न ठाउँमा, कोटेश्वर, अहिले चाबेल चोकमा चाहिँ ठुल्ठुला होर्डिङ बोर्डहरू, डिजिटल बोर्डहरू देखिया छन् र त्यसले चाहिँ कतिपय मान्छेले चाहिँ त्यसलाई प्रकाशले असर गर्यो, ट्राफिक आवागमनमा असजिलो भयो भन्ने गुनासो पनि आइरहेको छ। त त्यसको स्ट्यान्डर्ड के हुनुपर्ने त? अब गुनासो त आयो भने त्यसको स्ट्यान्डर्ड के हुने त भन्ने विषयमा हामी काम गरिरहेका छौँ। मलाई लाग्छ अझै हामीलाई 3-4 महिना लाग्छ र यसलाई हामी एउटा अन्तिम टुङ्गोमा पुर्याउँछौँ। विभिन्न किसिमका होर्डिङ बोर्ड, साइन बोर्ड, ग्लो साइन बोर्ड, कम्पनीको प्रयोजनका बोर्ड र पोल ब्यानर टाँगिँदा व्यवस्थित, मर्यादित, सुरक्षित एवं शहरी सौन्दर्य युक्त हुनुपर्छ। तर यसको विपरीत विज्ञापन गर्नेलाई कारबाहीको दायरामा अझै ल्याउन सकिएको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा बिन्दु अधिकारीको रिपोर्ट। सप्तकोशी नदीमा बाढी आउँदा वा पानीको बहाव बढ्दा तटीय क्षेत्रका बासिन्दाहरूलाई घाँस, बाँस र कपासको भन्दा पनि सुरक्षाले बढी पिरोल्ने गरेको छ। तर कतिपय भने यस्तो अवस्थामा पनि खुसी हुने गरेका छन्। सप्तकोशीमा बाढी आउँदा वा पानीको बहाव बढ्दा त्यसमा बगेर आउने दाउरा सङ्कलन गरेर बिक्री गरी जीविकोपार्जन गर्ने हुनाले उनीहरू खुसी भएका हुन्। सप्तकोशी नदीमा बाढी आउँदा वा पानीको बहाव बढ्दा तटीय क्षेत्रमा बसोबास गर्नेहरू त्रासपूर्ण वातावरणमा बस्ने गर्दछन्। तर कतिपय भने सप्तकोशीमा बाढी आउँदा वा पानीको बहाव बढ्दा दाउरा सङ्कलन गरेर बिक्री भएको पैसाले परिवार धान्ने गरेकोले खुसी हुने गरेका छन्। 1 महिना लगातार दाउरा आयो भने एक दिनमा जसरी गर्दा पनि हामी यस्तो दाउरा आयो भने जसरी गर्दा नि हामीहरू 1 ट्र्याक्टर दाउरा निकाल्छौँ। एकजनाले 1 ट्र्याक्टर दाउरा निकाल्यो भने 10,000 8,000 त जसरी गर्दा नि आउँछ। बालबच्चा मजाले अब 10 दिन दाउरा छाने फेरि हात पनि यस्तो भइहाल्छ हैन। हात यस्तो हुन्छ, रगतै रगत यसमा आउँछ। अब यसले डोरी तान्दा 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 एकदम दुःख त दुःखै हो, दुःख नहुने कुरो हैन। तर नि सकेसम्म हामीहरू गर्छु, निकाल्छु। उहाँ जस्तै सप्तकोशी नदी किनारमा दाउरा निकाल्ने पात्रहरू बेग्रल्ती छन्। बाढी आएन भने सप्तकोशीको तटीय क्षेत्रमा बसोबास गर्नेहरूको जीविकोपार्जन गर्ने बाटो नै हराउँछ। दाउरा थुपारेर बेच्ने र त्यसैबाट रासन पानी किनेर चलाउने धेरै छन्। यहीबाट कमाएको पैसाले नै उनीहरूले जीवन धान्ने गरेका छन्। अवस्था भनेपछि त दिनभरि छाने भने तपाईँलाई 20 लाख जति कम्ती निस्किन्छ, एकजनाले छान्न सक्छ। नआयो भने 1000 रुपियाँ त कमाइहाल्छ। 1000 रुपियाँ त कमसँग कम त 1000 रुपियाँ 2000 पनि हुन सक्छ।
डर भन्नुमा म 50% जति छ हजुर डर त हुन्छ नि त। यसरी सप्तकोशीमा आएको बाढीको बेला दाउरा निकाल्नेहरूको यकिन तथ्याङ्क भने कसैसँग पनि छैन। तर बाढीका बेला दैनिक 500 बढी स्थानीय दाउरा निकाल्न जाने गरेको अनुमान छ। सप्तकोशीको पूर्वी तटीय क्षेत्रमा बसोबास गर्नेहरूको आर्थिक अवस्था निकै दयनीय छ। कतिपयको सप्तकोशीले सम्पूर्ण जायजेथा बगाएपछि उनीहरू दैनिक बनिबुतो गरेर परिवार पाल्दै आएका छन्। कतिपय बर्खाको बेला बाढी आउँदा दाउरा सङ्कलन गरेको कमाइले परिवार धान्दै आएका छन्। टाइलेन्ट हुन्छ जसरी अब कुनै लकडीमा मारियो भाला निस्किँदैन त्यो हामी बाँधेर राखिदिन्छ अनि उसले साथीले बोलाउँछ अनि चल हेर एकचोटि मद्दत गर्दै तँलाई पनि मद्दत गर्छु त्यसरी गरेर हामी चाहिँ निक्लिन्छ। नत्र छोडिदिन्छु नउठ्यो भने जाओस् रस इन्डियातिर जाओस् अथवा भने दौरे बेचेमा एक ठेला पक्रियो भने बेचेर आउँछु 500-600 हुन्छ उखार भादोमा। सप्तकोशी पूर्वको बस्तीका थुप्रै परिवार मुआब्जा वा क्षतिपूर्तिको प्रतीक्षामा छन्। सप्तकोशीले 2022 साल यता बराह क्षेत्र नगरपालिका क्षेत्रको 1,60,000 कट्ठा भन्दा बढी खेती योग्य उर्वर भूमिलाई कोशीले कटान गरेको तथ्याङ्क 2064 सालमा गठित पूर्व प्रशासक रामप्रसाद खतिवडाको संयोजकत्वको उच्च स्तरीय समितिले उजागर गरेको थियो। लामो समयदेखि कोशी पीडितले समस्या भोग्दै आएका छन्। समस्या मध्ये पनि दैनिक गुजारा टार्ने समस्या प्रमुख रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। नेपाल रेड क्रस सोसाइटीले संस्थामाथि सरकारले हस्तक्षेप गरेको भन्दै आपत्ति जनाएको छ। सर्वोच्च अदालतको अन्तरिम आदेशको व्यवस्था गर्दै सरकारले बल प्रयोग गरी संस्थाको स्वायत्तता र स्वतन्त्रतामाथि ठाडो हस्तक्षेप गरेको भन्दै रेड क्रसले आपत्ति जनाएको हो। सोमबार राजधानीमा पत्रकार सम्मेलन गर्दै रेड क्रस सोसाइटीले अदालतले नयाँ पदाधिकारी नियुक्तिलाई यथास्थितिमा राख्नु भनी गरेको आदेशको सरकारले अवज्ञा गरेको आरोप लगाएको छ। सरकारले प्रहरी प्रशासनको बलमा अदालतद्वारा वैधता प्रदान गरिएको कार्य समितिलाई काम गर्न नदिएको आरोप पनि रेड क्रस सोसाइटीले लगाएको छ। वर्तमान सरकारले नेपाल रेड क्रस सोसाइटीको विधान संशोधन र महाधिवेशन गर्न नदिएको आरोप पनि संस्थाले लगाएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले गत असार 1 गते प्राध्यापक सुदर्शन प्रसाद नेपाल नेतृत्वमा रेड क्रसका पदाधिकारी तथा सदस्यहरू नियुक्त गरेको थियो। सरकारको सो निर्णय विरुद्ध वर्तमान अध्यक्ष डाक्टर नेत्र प्रसाद तिमसिनाले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सर्वोच्चले सो मुद्दामा अन्तरिम आदेश जारी गर्दै तिमसिना नेतृत्वकै समितिलाई काम गर्न दिन भनेपछि नेपाल रेड क्रस सोसाइटीको विवाद सुलिएको हो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रको दबावलाई निकास दिने गरी आगामी आर्थिक वर्षको मौद्रिक नीति आउनुपर्ने बताउनु भएको छ। सोमबार आगामी मौद्रिक नीतिको सुझाव सङ्कलनका लागि काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय अर्थतन्त्रका प्राय सबै सूचकमा दबाव रहेको बताउनुभयो। गभर्नर अधिकारीले अहिले अर्थतन्त्रमा परेको प्रभावलाई सम्बोधन गर्न विश्वका अर्थशास्त्रीहरूले ल्याएका सिद्धान्तहरू नै यो वर्ष प्रयोग हुने अवस्था आएको बताउनुभयो। हामी मोनेटरी पोलिसीको तयारीमा छौँ। सकेसम्म महिनाको अन्त्यमै ल्याउँछौँ, नसके पहिलो हप्तासम्म ल्याउने कार्यक्रम हाम्रो रहन्छ जहिलेसुकै पनि। त्यसमा यहाँहरू सबैको सहयोग रहने नै छ। अब यो मोनेटरी पोलिसीलाई सकभर कसरी हुन्छ त हाम्रो अर्थतन्त्रमा परेको दबावलाई चाहिँ निकास दिने गरी कसरी ल्याउन सकिन्छ, यसमा यहाँहरूको एकदमै कन्स्ट्रक्टिभ सुझावको आशा हामीले गरिरहेछौँ। गभर्नर अधिकारीले अर्थतन्त्रमा सेभिङ कमजोर हुँदै जाने र
फजुल खर्चहरू बढ्दै जाने अवस्था भइरहेको भन्दै पछिल्लो समय व्यक्तिगत र समाजको खर्च गर्ने प्रवृत्तिमा सुधार नआएको बताउनुभयो। गभर्नर अधिकारीले मुलुक आयातमुखी अर्थतन्त्रमा रहेकाले त्यसको असरले अर्थतन्त्रको बाह्य क्षेत्रमा निकै ठुलो दबाव बढेको जिकिर गर्नुभयो। डिजिटल कर्जासम्म जाने अघि एकजना साथीले भनिराख्नु भएको थियो कि होइन एउटा व्यक्तिले लग्यो लोन त्यसलाई हेर्न नसकेर सबैलाई लाइयो भन्ने। राष्ट्र ब्याङ्कले ल्याउने कुराहरू नीति भनेको चाहिँ ब्रड पोलिसी नै ल्याउने हो। व्यक्तिको पछाडि लागेर सम्भव पनि हुँदैन, त्यो गर्ने विषय पनि होइन। त्यहाँका नीतिहरूलाई मैले सरसर्ती हेरिराख्दा र अहिले यहाँहरूले सुझावहरू दिइराख्दाखेरि धेरै कुराहरू जस्टिफाई हुँदै पनि आछन्। गभर्नर अधिकारीले उद्योगी व्यवसायीहरू अवैधानिक माध्यमबाट पैसा कमाउने कुरामा सतर्क रहनुपर्ने भन्दै उद्योग खोलेर अरूलाई रोजगारी र राज्यलाई कर तिरेको जति पनि पैसा बैङ्कमा जम्मा हुने बताउनुभयो। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारले अति नै गरेको एमाले अध्यक्ष तथा प्रमुख प्रतिपक्षी नेता केपी ओलीको टिप्पणी। एसपीपी प्रकरण र बजेट निर्माणका क्रममा अर्थ मन्त्रालयमा भएको घटनाप्रति आपत्ति। मन्त्री परिषद हेरफेर राष्ट्रपतिबाट प्रधानमन्त्रीको सिफारिसमा जसपाका मृगेन्द्र कुमार सिंह कृषि, मोहम्मद इस्तियाक राई भौतिक र प्रदीप यादव मन्त्री वनमन्त्री नियुक्त, शपथ लगत्तै कार्यभार। माओवादीमा केन्द्रीय समितिको पदाधिकारी चयन र स्थायी कमिटीको गठन गर्न माग। प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ अध्यक्ष दाहालले मङ्गलबार दिने। घाटा चुलिएर थेक्नै नसक्ने अवस्था बनेको भन्दै प्रधानमन्त्री र उद्योग मन्त्रीलाई आयल निगमको ध्यानाकर्षण। आर्थिक स्रोतको जोहो नभए निकट भविष्यमा इन्धन आपूर्ति प्रभावित हुने चेतावनी। अर्थतन्त्रको दबावलाई निकास दिने गरी मौद्रिक नीति आउने राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीको आश्वासन। विश्वका अर्थशास्त्रीहरूको सिद्धान्तहरू प्रयोग गरिने। इन्धन अभाव भएसँगै श्रीलङ्कामा विद्यालय 1 हप्ताका लागि बन्द। आर्थिक सङ्कट थप जटिल बन्दै सरकारले इन्धन आयात गर्न नसक्दा सार्वजनिक यातायात प्रभावित। र रोमानियाकी सिमोना हालेप विम्बल्डन टेनिसको क्वार्टर फाइनलमा प्रवेश। हालेपसँग चौथो वरियताकी पाउला 6-1 र 6-2 को सेटमा पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।